मित्रहरू, महाभारत ग्रन्थमा एकपछि एक युद्धहरूको पराक्रमको बारेमा उल्लेख पाउन सकिन्छ। तर यसै महाकाव्यमा एक यस्ता पात्र थिए जसको चर्चा एकदमै कम हुने गर्दछ। यी एक दुर्लभ पात्रले पनि यस महाकाव्यमा आफ्नो सानो उपस्थिति दर्शाएका थिए। यिनै योद्धाले महाभारत युद्धमा त कुनै भूमिका निभाएनन्, तर आफ्नो धनुष चलाउने कलाले ठुला ठुला शूरवीरहरूलाई प्रभावित पक्कै पारेका थिए। कुनै महान धनुर्धरको नाम हो एकलव्य, तर सबैभन्दा ठुलो प्रश्न त यो हो कि महाभारतपछि एकलव्य कहाँ गएका थिए। आजको यस भिडियोमा हामी यसैका बारेमा जान्नेछौँ कि महाभारतपछि एकलव्यको साथ के भएको थियो। नमस्कार तथा स्वागत छ तपाईँहरू सबैलाई द डिभाइन स्टोरिजमा फेरि एकपटक। मित्रहरू, हरिवंश पुराणका अनुसार एकलव्य हिरण्यधनु नामक निषाद राजका धर्मपुत्र थिए। वास्तवमा उनी भगवान श्रीकृष्णका काकाका पुत्र थिए। एकलव्य जन्मेपछि जब ज्योतिषीले उनको जन्मकुण्डली हेरे, त्यसपछि भविष्यको बारेमा उनका माता पितालाई बताए र जन्मकुण्डली अनुसार एकलव्यका माता पिताले उनका भतिजा तथा भगवान श्रीकृष्णको सुझाव अनुरूप उक्त बालक एकलव्यलाई हिरण्यधनुको जिम्मा लगाए। यसरी एकलव्य निषाद राज हिरण्यधनुका धर्मपुत्र भए। वास्तवमा एकलव्य बाल्यावस्थाबाट नै तेज दिमागका थिए। उनी निकै जिज्ञासु प्रवृत्तिका थिए। जब 5 वर्षको उमेरमा उनको शिक्षा दीक्षा प्रारम्भ भयो, त्यस बेलाबाट नै उनको लगन, तृष्णा बुद्धि, लक्ष्यप्रति सजगता देखेर गुरुले उनको नाम एकलव्य राखिदिए। मित्रहरू, गुरु दक्षिणामा गुरु द्रोणद्वारा एकलव्यको दायाँ हातका औला माएको प्रसङ्गसम्मको कथा त पक्कै पनि महाभारतमा पढ्नु भएको छ होला। एकलव्यले आफ्नो गुरुको बोलीमा कुनै विचार नै नगरी गुरु दक्षिणा स्वरूप दायाँ हातको औला काटेर गुरु द्रोणको चरणमा दिएका थिए। यो त्याग देखेर गुरु द्रोण एकदमै प्रसन्न भई एकलव्यलाई एक महान गुरु भक्तिको आशीर्वाद दिन्छन् र उनलाई द्रोणले आफ्नो घर फर्कन पनि आज्ञा गर्दछन्। त्यसपछि एकलव्य गुरु द्रोणको आज्ञा अनुसार आश्रमबाट फर्केर आफ्नो नगर श्रृङ्गवीरपुर जान्छन्। त्यहाँ रहेर उनले औला बिना नै निकै लगनका साथ धनुर्विद्याको निरन्तर अभ्यास गर्दछन्। केही समयको सङ्घर्षपछि उनी एक महान धनुर्धर बन्दछन्। समय बित्दै जान्छ। एक दिन एकलव्यका पिताको मृत्यु हुन्छ। पिताको मृत्युपछि श्रृङ्गवीरपुर राज्यको राजा एकलव्य हुन्छन्। त्यसपछि एकलव्यले निकै शक्तिशाली सेना गठन गर्दछन्। त्यस्तै बिस्तारै एकलव्यले आफ्नो राज्यलाई विस्तार गर्दै लैजान्छन्। यही क्रममा उनको भेट मगध नरेश जरासन्धसँग हुन्छ। जरासन्ध श्रीकृष्णसँग शत्रुता राख्दथ्यो। जरासन्धसँगको मित्रतापछि एकलव्यले उसलाई सहयोग गर्न थाल्दछन्। एकलव्य र जरासन्ध मिलेर द्वारिकामा आक्रमण गर्दछन्। एकलव्यले दायाँ हातको औला बिना नै यदुवंशीहरूलाई तहस नहस पारेको देखेर श्रीकृष्ण निकै अचम्मित पर्दछन्। एकलव्यले भविष्यमा पाण्डवहरूलाई एक ठुलो बाधा पार्न सक्ने सोचेर श्रीकृष्णले उसको वध गर्दछन्। यस प्रकार एक कुशल धनुर्धारीको जीवनलीला समाप्त हुन्छ। ग्रन्थका अनुसार अर्को जन्ममा एकलव्यले द्रुपद पुत्र धृष्टद्युम्नको रूपमा जन्म लिएका थिए। तो मित्रहरू, आजका लागि यति नै। आजको हाम्रो यस भिडियो यहाँहरूलाई मन पर्यो भन्ने आशा गर्दछौँ। यदि मन पर्यो भने भिडियोलाई लाइक तथा द डिभाइन स्टोरिज युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै धार्मिक तथा आध्यात्मिक जानकारीको लागि हामीसँगै जोडिरहनुहोला। धन्यवाद।